जुन ह्यान्डिक्राफ्ट्स को प्रोडक्ट्स र सर्भिसहरुलाई नै प्रदर्शनमा राख्नु हो, त्यस्तै गरेर लोकल ह्यान्डिक्राफ्ट्स लाई इन्टरनेशनल मार्केट्स मा परिचित गराउनको लागि हामीले लाइभ डेमोन्स्ट्रेसन पनि हामीले गराउँछौं। त्यहाँ विभिन्न खालका नेपाली ह्यान्डिक्राफ्ट्सहरु कसरी बनिरहेका छन् भनेर लाइभ शोहरु पनि हामीले त्यहाँ देखाउँछौं। अनि इन्टरनेशनल र नेशनल जुन चाहिँ बायर्स र एक्जिबिटर्सहरुलाई हामीले भेटघाट गराउने त्यहाँ ठाउँ दिन्छौं। उहाँहरूलाई चाहिँ के हुन्छ नि इन्टरेक्सन गर्ने एउटा प्रोग्राम पनि हामीले बनाएका छौँ र त्यसलाई विश्व बजारमा कसरी कम्पिटिसन गर्ने भन्नेसँग सम्बन्धित कुराहरू पनि हामीले त्यहाँ समेटेका छौँ र यसमा हामीले सानो सानो खालका चाहिँ प्रेजेन्टेसन सेमिनार जस्तो प्यानल डिस्कसनहरू पनि हामीले त्यहाँ गर्ने जमर्को गर्नेछौँ। त्यो नै यसका चाहिँ के हुन्छ नि एट्र्याक्सनहरू हो।